प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। पार्टी सम्बद्ध भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विभागले बुधबार आयोजना गरेको सहकारी कर्मीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सहकारी आन्दोलनलाई समाजवादको आधार खडा गर्ने साधनको रूपमा विकसित गर्नुपर्ने बताउनुभयो। संविधानमा 3 खम्बले अर्थनीतिको व्यवस्था गरिएको उल्लेख गर्दै उहाँले सार्वजनिक निजी साझेदारी र सहकारीलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। ठूलो संघर्ष र बलिदानको जगबाट प्राप्त भएको सो उपलब्धिलाई जोगाउँदै अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले बाहेक अन्य दलले विकास गर्न नसक्ने बताउनु भएको छ। बुधबार 12 को गढीमाईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले जसपाका अध्यक्ष उपेन्द्र यादव मोरङ सुनसरी सप्तरी हुँदै सीधा जनता देखेर 12 आएको बताउनुभयो। अध्यक्ष ओलीले सबल र बलियो राष्ट्रिय शक्ति निर्माणमा एमालेलाई साथ दिन 12/2 का मतदातालाई आग्रह गर्दै एमाले आउँदा सेल्फी खिच्न नभई बाटो बनाउन, घर बनाउन र सिँचाइ गर्न आउने गरेको बताउनुभयो। ओलीले मधेसमा हुला कि राजमार्ग कसले बनायो भन्दै प्रश्न समेत गर्नुभयो। चितौन क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि उम्मेदवारी दिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी विरुद्ध परेका 4 वटा उजुरी मध्ये 3 वटा उजुरीमाथिको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितौनले खारेज गरेको हो। उहाँका प्रतिस्पर्धी उम्मेदवारले गरेको दाबी विरोध खारेज भएसँगै उहाँको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलको उजुरीमाथि निर्णय गर्न आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितौनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिए मिलेर जान सकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित सम्पादकहरूसँगको छलफलमा उहाँले आफूहरू सबैलाई समाप्त पारेर जानुपर्छ भन्ने पक्षमा नरहेको बताउनुभयो। विचार, नीति, दृष्टिकोण र भावनामा मिलेर एकै ठाउँमा बसेर काम गर्न समस्या नहुने उहाँको भनाइ छ। नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी पनि गर्नुभएको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन जनताको जनादेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अघि बढाउने प्रण गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री र मन्त्रीहरूले 3 महिना जति अनुहार पनि नदेखाई काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायतले केही समय सार्वजनिक कार्यक्रम र सञ्चार माध्यममा पनि नदेखी काम गर्नुपर्ने थापाले बताउनुभयो। मन्त्रीहरूले वार टाई मेन्टालिटी अनुसार काम गर्नुपर्ने थापाले बताउनुभयो। 3 महिना जति प्रधानमन्त्री मन्त्रीको नाम कतै पनि देख्न नपाए पनि हुने जस्तो लागेको बताउनुभयो। थापाले अल्पकालीन र दीर्घकालीन सोचका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले अप्ठ्यारो अवस्थामा भएको राष्ट्रपतिदेखि प्रधानमन्त्री र मन्त्रीहरूले पनि सचिवालय खर्च लगायत कटौती गर्नुपर्ने बताउनुभयो। नेपालको आर्थिक स्थिति बिग्रनुमा सबै जिम्मेवार रहेको र सबै मिलेर हल खोज्नुपर्ने उहाँले बताउनुभयो। नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य बुधबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत चैत 5 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रतितोला 1,10,000 रुपैयाँमा कारोबार भएको थियो। बुधबार सुन प्रतितोला 1,11,000 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 1,000 रुपैयाँ बढी हो। मंगलबार तोलामा 1,000 रुपैयाँ बढेको सुन मूल्य प्रति तोला 2,000 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,11,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,450 रुपैयाँमा कारोबार भइरहेको छ। सिक्किमको गान्तोक नाथुला जेएनएम सडकमा परेको हिम पहिरोमा 3 नेपाली सहित 7 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा नेपालका चितौन स्थित शिवप्रसाद लामिछाने, आशिका ढकाल र रूपन्देहीका मुना साह श्रेष्ठ रहेका छन्। त्यस्तै अन्य 13 जना घाइते भएको डिस्ट्रिक्ट कलेक्टर गान्तोकले जनाएको छ। घाइते हुनेमा पनि 3 जना नेपाली नै रहेका छन्, जसमा गीता सापकोटा, ज्योति गुरुङ र रमेश खनाल रहेका छन्। उनीहरूको हाल उपचार भइरहेको छ। अन्य ज्यान गुमाउनेहरूमा 4 जना र घाइतेहरू भने भारतीय नागरिक रहेको बताइएको छ। शिक्षकले करणी गरेको भन्दै दाङमा एक छात्राले प्रहरीमा उजुरी दिएकी छिन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति मावि धनौरीको छात्रावासमा एसई को परीक्षा तयारी गरिरहेकी एक छात्राले आफूलाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। जाहेरीमा सोमबार राति 8 बजेतिर शिक्षक खुवानन्द पौडेलले आफूलाई जबरजस्ती करणी गरेको उजुरीमा उल्लेख गरिएको छ। आरोपित शिक्षक पौडेलले होस्टलमा बस्ने विद्यार्थीलाई हेरचाह गर्दै आएका थिए। उनी सोही विद्यालयका प्रावि शिक्षक भएको पीडितले बताएकी छिन्। हाल शिक्षक फरार रहेकोले उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। सुरुङ खन्ने क्रममा आएको कमसल माटोले उपकरण बिग्रिदा नागढुंगा सुरुङमार्ग आयोजनामा खन्ने काम रोकिएको छ। यो समस्या देखिएको 20 दिन भएको नागढुंगा सुरुङमार्ग आयोजनाले जनाएको छ। पहिले दैनिक 3 देखि 4 मिटर खन्ने गरेकोमा अहिले रोकिएको आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले जानकारी दिनुभयो। आयोजनामा हालसम्म भौतिक प्रगति 50.15% रहेको छ। जापान सरकारको सफ्ट लोनमा निर्माण भइरहेको सुरुङमार्ग निर्माणको सुरुमा अवधि 42 महिना थियो। नेपाल सरकार र जापानी निर्माण संस्था हाजमा आङदो कर्पोरेसन बीच 2076 असोजमा सम्झौता भएर कार्तिकमा सो आयोजना शिलान्यास भएको थियो। सुरुङमार्ग सञ्चालनमा आएसँगै नागढुंगा नौबिसे सडक खण्डमा दैनिक रूपमा हुने जाम हट्ने विभागले जनाएको छ। गैंडाकोट बचाउ अभियान संघर्ष समितिले ऊर्जा जलस्रोत तथा सिंचाई विभाग भरतपुर र गैंडाकोट नगरपालिकामा ध्यानाकर्षण पत्र बुझाएका छन्। विभागले नारायण नदीको भरतपुरतर्फको भागसँगै गैंडाकोटतर्फ पनि तटबन्धनको काम अगाडि बढ्ने भनेर आश्वासन मात्र देखाएको र नगरपालिकाले त्यसमा चासो नदिएको भन्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। अहिले भरतपुर निर्माण कार्य भइरहँदा यतातिर डीपीआर समेत तयार नभएको उनीहरूको गुनासो छ। ध्यानाकर्षण पत्र बुझाउँदै गैंडाकोट बचाउ अभियान संघर्ष समितिका संयोजक गोकुल सापकोटाले भरतपुरतर्फको पुल माथिको दिशामा एकतर्फी निर्माण कार्य भइरहेकोले यसले वर्षायाममा गैंडाकोट क्षेत्रलाई असर गर्ने बताउनुभयो। दुवैपट्टिको सहमतिमा मात्र निर्माण कार्य अघि बढाउने भन्दै उहाँले कामलाई तत्काल रोक्न आग्रह समेत गर्नुभयो।